भाषा चलचित्र सबैको प्रवर्धन अब त्यसलाई प्रिजर्भ गर्ने त्यो एउटा महान उद्देश्यमा हिँडेको संस्थामा आबद्ध हुन पाउँदाखेरि मैले चाहिँ मेरो त्यो तृष्णा अब मैले पनि केही गर्नुपर्छ, उहाँलाई साथ दिनुपर्छ र हाम्रो सबै टिमलाई अगाडि लिएर जानुपर्छ र इनासलाई अझै माथि उठाउनुपर्छ र नेपाली फिल्म बाटो अलिकति अवार्डको बाटो अनि त्यो चाहिँ हामीले क्रिएट गरेर त्यसो गर्ने अब त्यो सँगसँगै हामीले अर्को के भन्दाखेरि कलाकारहरूलाई सेभ गर्ने जस्तै गर्छु भन्दा नाजम पाएको छैन तर के भन्दाखेरि अब टेक्नोलोजीले अहिले एकदम फड्को मारिसकेको छ. त्यतिखेर हाम्रो एनालग सिस्टमको टाइममा हामीले बनाएको फिल्म हो अनि त्यो गुड इभिनिङ एभ्री वान. र यस हाम्रो चाहिँ साँझको 5 बजिसकेको छ र 5 बज्ने बित्तिकै चाहिँ आउने गर्छौँ हामी सधैँभरि रमाइलो एसटीमा चाहिँ मगमग चाउचाउ प्रेजेन्स रमाइलो म्युजिक लिएर. र यस म तपाईँहरूको रमाइलो होस्ट अथवा रमाइलो त नभनिहालौँ आफ्नो केही बयान गर्नु होइन प्रशंसा के गरिहालौँ. म तपाईँहरूको रेगुलर होस्ट जैना कुँवरले आइसकेको छु र तपाईँले अब सिङ्गल फ्रेममा देख्ने बित्तिकै गेस्ट पनि गरिसक्नु भएको छ. आज जैना कुँवरसँग चाहिँ कोही अरू पनि आउनु भएको छ स्पेसल गेस्ट भनेर. र यस मसँग एकजना मात्र होइन दुई दुईजना स्पेसल गेस्टहरू हुनुहुन्छ र उहाँहरूको बारेमा मैले अहिले भन्न थालेँ भने पक्कै पनि तपाईँहरूलाई चाहिँ अब पछि कुर्नलाई त्यति कौतूहल त हुँदैन होला. सो के भए पनि म तपाईँहरूलाई चाहिँ क्युरियोसिटीमा राख्न चाहन्छु र जान चाहन्छु आजको फर्स्ट ओपनिङ सङतिर. र जानुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई म जानकारी दिने हालौँ होइन. आज चाहिँ म कल लेख्दिनँ तपाईँहरूको. सो आजको बारेमा, आजको इन्टरभ्यूको बारेमा, आजको हाम्रो यो साँझको बारेमा चाहिँ केही भन्न मन छ भने पक्कै पनि तपाईँले भोलि हामीलाई कल गर्न सक्नुहुन्छ. र अब चाहिँ जान चाहन्छु यो इन्फर्मेसनका साथसाथै आजको हाम्रो फर्स्ट ओपनिङ सङतिर. तपाईँहरू कतै नजानु, हामी फर्केर आउने. स्वागत छ आजको हाम्रो फर्स्ट ओपनिङ सङ पछि. र यस तपाईँले हेरि नै हाल्नुभयो हाम्रो असोज 24 गतिबाट प्रदर्शनमा आएको चलचित्र छ माया छपक्कै बोलको गीत बोलको भन्दा पनि यो मुभीको प्रमोसनल सङ. र यस मैले अघि नै भनिसकेको छु आज मसँग दुईजना स्पेसल गेस्टहरू हुनुहुन्छ भनेर. र तपाईँहरूलाई थाहा नै छ नेपालमा अझभरि अब अवार्ड फङ्सन धेरै मात्र हुन्छ. यो चाहिँ एउटा फेस्टिभल पनि हो हाम्रो कलाकारहरूको लागि, हाम्रो आर्टिस्टहरूको लागि एउटा बिग फेस्टिभल हो भन्दा पनि फरक पर्दैन. र भर्खरै मात्र सोमबार भन्नुपर्छ, सोमबार मात्र इनासले पनि यस्तै अवार्ड फङ्सन चाहिँ आयोजना गर्नुभएको थियो. र आज चाहिँ हामीसँग हुनुहुन्छ इनासबाट चाहिँ हाम्रो नवनिर्वाचित अध्यक्ष हाम्रो कमला दाहालज्यू भने साँच्चै हाम्रो महा सचिवजी हुनुहुन्छ. उहाँ सरी महासचिवै हुनुहुन्छ. उहाँ हाम्रो मनिष कुमार श्रेष्ठजी हुनुहुन्छ. उहाँहरू दुवैजनाले स्वागत गर्छु. अलिकति मैले चाहिँ युज नभएको हो बोलीमा उहाँहरूको नाम, तर म एकदमै राम्रोसँग चिन्छु उहाँहरूको कामलाई, राम्रोसँग चिनिरहेको छु. उहाँहरू दुवैजनालाई चाहिँ स्वागत गरौँ, त्योपछि कुराकानी स्टार्ट गरौँ. दुवैजनालाई स्वागत छ. धन्यवाद. हजुर, मैले पछि कता बिगारेँ जस्तो लागिरहेको थियो, अलिकति युज नभएको भनेर मैले अघि माफी मागिसकेँ है. दुवैजना सन्चै हुनुहुन्छ? एकदम एकदम ठिक ठाक. हजुर, जस्तो हाम्रो नास्को अस्तिको फङ्सन पनि एकदमै अवार्ड फङ्सन एकदमै राम्रोसँग सम्पन्न भएको छ. तपाईँहरूलाई बधाई पनि अनि शुभकामना पनि आगामी दिनको लागि. धन्यवाद. हजुर, अलिकति इनासको बारेमा पनि कुराकानी गरौँ. जस्तो भर्खरै मात्र नवनिर्वाचित हुनुभएको छ अध्यक्ष पदमा, कस्तो लागिरहेछ त कार्यकाल? 2-3 दिन मात्र भयो, कस्तो लागिरहेछ अहिलेसम्म? अध्यक्ष पदभन्दा पनि हाम्रो इनासले अहिले यहाँसम्म आएर 6 इनास अवार्डसम्म आइपुग्दाखेरिको यो पल लाई चाहिँ गर्व गर्छु म. पद ठुलो होइन, हाम्रो संस्थालाई राम्रोसँग लिएर जानु र संस्थाको एउटा हितको लागि जुन कार्यहरू हामी विदेशमा बसेर गरेका छौँ त्यसको लागि चाहिँ गर्व लागेको छ. हजुर, तपाईँ अब जस्तो महासचिव भएर, केन्द्रीय महासचिव पनि हुनुहुन्छ, भएर त थुप्रै वर्ष भयो काम गरिराख्नु भएको, कस्तो लागिरहेको छ तपाईँको कार्यकाल, के भइरहेका छन् थोरै जानकारी? होइन, म एकदमै इन्जोय गरिरहेको छु. म यो पिक्चर लाइनबाट नै म एक हिसाबले अलिकति पलायन भएको यो कन्ट्रीबाट, आफ्नो मुलुकबाट. र परदेशमा त्यो तृष्णा थियो, त्यो तृष्णालाई एकदमै राम्रो तरिकाले कहाँ सदुपयोग भन्ने प्लेटफर्मको खोजीमा थिएँ. र त्यतिखेर यो इनास जन्मेपछि इनासभित्र नेपाली कला संस्कृति साहित्य होइन भाषा चलचित्र सबैको प्रवर्धन अब त्यसलाई प्रिजर्भ गर्ने त्यो एउटा महान उद्देश्यमा हिँडेको संस्थामा आबद्ध हुन पाउँदाखेरि मैले चाहिँ मेरो त्यो तृष्णाहरू सबैलाई सही तरिकाले सदुपयोग गर्ने प्लेटफर्म पाएको महसुस भयो. र त्यो दिनदेखि एकदमै म इन्जोय गरिरहेको छु यो, किनकि आफ्नो बिजनेसबाट अलग एउटा
इनर सेटिस्फ्याक्सनको काम चाहिँ हजुर भनेपछि इन्जोय गरिराख्नु भएको छ आफ्नो कार्यकालमा, जस आफ्नो प्यासनलाई आफ्नो सोखलाई चाहिँ सेटिस्फाई गरिराख्नु भएको छ भन्नु त फरक पर्दैन. ओके, भर्खरै मात्र अघि पनि भन्छ कि मैले जोडिसकेँ अवार्ड फङ्सन भएको छ, अवार्ड फङ्सनको केही हामी समीक्षा पनि गरौँ. फर्स्टमा त तपाईँबाट स्टार्ट गरौँ होइन, कस्तो भयो जस्तो लाग्छ यो वर्षको यो छैटौँ हाम्रो इनास अवार्ड चाहिँ कस्तो भयो जस्तो लाग्छ? हामीले बाहिर बसेर त्यत्रो नेपाली भूमिभन्दा टाढा रहेर एउटा नेपाली कला संस्कृति र भाषा र हाम्रो फिल्म चलचित्र जगतलाई चाहिँ विश्व सामु चिनाउँ र केही हदसम्म भए पनि हामीले नेपाली कलाकारहरूलाई सम्मान गरौँ भन्ने हाम्रो संस्थागत उद्देश्यका साथ हामी अगाडि बढेको इनासले यहाँसम्म छैटौँ इनास अवार्डमा आइपुग्दाखेरि राम्रो गऱ्यौँ, सफल गऱ्यौँ भन्ने लाग्छ. एकदम राम्रो भएको छ, हामीलाई धेरै माया पनि गर्नुभएको छ यहाँको कलाकारहरूले. हजुर हुन्छ. मनिषीलाई चाहिँ कस्तो लाग्यो? एकदमै यो जुन जति एउटा हामीले अब सिक्स्थ अवार्ड होइन, यो छैठौँ पल्टको, योभन्दा अगाडि हाम्रो जर्मनमा दुईचोटि, नेदरल्यान्डमा एकचोटि, सिक्किममा एकचोटि, अहिले नेपालमा फेरि भयो. हाम्रो कतिपय अवार्डहरू चाहिँ के भन्दाखेरि बेचबिखन हुन्छ अरे, कतिपय अवार्डहरूमा सोर्स फोर्स चल्छ अरे नेपालमा हुने अथवा कतिपय कुराहरू हामीले सुनेका कुरा है, तर हामीले त्यो भोगेनौँ. हामीले जुन किसिमको डिसिजन हाम्रो जजहरूले दियो, मलाई लाग्छ कुनै पनि मिडियाले त्यसलाई विरोध गरेको छैन. एकदमै सही चलचित्रहरूलाई सही निर्णय जजहरूले गरेको हामीलाई अनुभव भएको छ. अनि त्यो अवार्डमा, यो सिक्स अवार्डमा हामीलाई अर्को सबभन्दा ठुलो सेटिस्फ्याक्सन के भयो भने एउटा लेजेन्ड रणजित गजमेर जुन छ, मोहनी लागलाहीदेखि हामीलाई त्यो कालजयी गीतहरू सङ्गीत दिनुभएको छ. अब उहाँलाई हार्ट एट्याक पनि भइसक्यो, तैपनि उहाँ चाहिँ त्यो साहसले बम्बईदेखि फ्लाइट लिएर आउनुभयो नि हाम्रो कार्यक्रमको लागि. अनि त्यस्तो लेजेन्डलाई चाहिँ एउटा लाइफ एचिभमेन्ट चाहिँ अवार्ड गर्न पाउँदाखेरि त्यो अवार्डमाथिको अवार्ड र सबैले हामीलाई अवार्ड दिएको जस्तो फिल भएको छ. हामी चाहिँ एकदमै खुसी छौँ यसपल्टको अवार्डमा. यो अवार्डमा चाहिँ केही गरे जस्तो, अब जस्तो हामीले चाहिँ गऱ्यौँ, इनासले केही पनि एउटा डिजर्भिङ क्यारेक्टरलाई चाहिँ सम्मान गर्न पाए जस्तो त्यसैले भन्दैछु, गर्वित छौँ भनेर. हजुर हुन्छ. र एकदमै 11 क्याटेगोरीमा चाहिँ तपाईँहरूले पुरस्कार अवार्ड दिनुभएको थियो, र अब थोरै जुरीको पनि कुरा आउँछ. तपाईँहरूले चाहिँ जस्तो 11 विधामा यसरी सम्मान गर्दा, यसरी अवार्ड दिँदाखेरि चाहिँ कसरी स्पेसली अब जर्जको जजमा चाहिँ विशेष हाम्रो यो मुख्य निर्णायक मण्डलको मुख्य चाहिँ रमेश बुढाथुकी, उहाँ 3 दशकदेखि फिल्ममा हुनुहुन्छ. त्यसपछि महिला पात्रमा गौरी मल्ल, उहाँले पनि अब फिल्ममा 2-3 जेनेरेसनलाई अब्जर्भ गरिसक्नु भएको छ. त्यसपछि दिवस गुरागाई जुन मिडियाको अहिले राम्रो व्यक्तित्व हुनुहुन्छ, उहाँहरू अब योभन्दा अघिल्लो क्रममा पनि रमेश बुढाथुकीज्यूले चाहिँ हामीलाई निरन्तर सघाइराख्नु भएको छ. त्यो जुरी अनि उहाँहरूले जुन किसिमको निर्णय हामीलाई दिनुभयो, अब यहाँ कतिपय हामीले कस्तो पनि पायौँ भन्दाखेरि कोही कोहीले मेरो पिक्चर तपाईँहरूका राख्ने हो भने हामीलाई अवार्ड दिनुपर्छ पहिल्यै के, अनि नौ हामीलाई केही पाउनु नै छैन क्या. हामी इनासको अवार्ड भनेको एउटा एकदम मान्छेलाई राम्रो अवार्ड भन्ने किसिमको होस्, किनकि हामीलाई कुनै पैसा पनि चाहिएको छैन. हामी सात समन्दर पारीबाट एप्रिसिएट गर्न मात्रै आएका हौँ, हामीलाई यहाँबाट केही पनि रिटर्न चाहिएको छैन. तर हामीलाई इन्डस्ट्रिज राम्रो भएको चाहियो, फेयर जजमेन्ट चाहियो, होइन यो हाम्रो नेपाली कला संस्कृति यसरी राम्रोसँग विकास होस्, प्रगति होस् भन्ने चाहना मात्रै हो हाम्रो. त्यसो भएको हुनाले उहाँहरूले दिएको जजमेन्टलाई हामीले पनि हेऱ्यौँ. हामीले हेर्दाखेरि पनि एकदमै के अब कतिपय व्यावसायिक रूपमा निकै सफल फिल्म भन्दा पनि त्यो त्यो साँच्चै नै वेट भएकै पिक्चरहरूलाई समीक्षात्मक रूपमा चाहिँ राम्रो दिनुभएको रहेछ. त्यो चाहिँ अब के भन्दाखेरि रिजल्ट आउट भइसकेपछि अवार्डमा हाम्रो कलाकारहरूले लिइसकेपछि पनि देखिहाल्यो, कसैले क्रिटिसाइज गरेको छैन. अनि त्यो भएको हुनाले जे होस् जजमेन्टमा पनि एकदमै सेटिस्फाई हुनुहुन्छ तपाईँहरू चाहिँ. यसपल्ट अलिक बढी नै सेटिस्फाई छ हाम्रो. हुन्छ नि हाम्रो कमलाजीले त आफूले पनि होस्ट गर्नुभएको थियो जस्तो लागिरहेको थियो मैले, जो देख्दाखेरि चाहिँ कस्तो भयो त अनुभव तपाईँले जस्तो स्टेजमा गएर, अब आइतबार मात्र नवनिर्वाचित हुनुभएको थियो, अब सोमबारै यसरी प्रोग्राममा अगाडि गएर हुन्छ नि अब सम्बोधन गर्न पाउँदा, सबैलाई सम्बोधन गर्न पाउँदा कस्तो महसुस गरिराख्नु भएको थियो? अति नै मनैदेखि अब सबैजना अगाडि ठुलो नेपालको होइन चर्चित विशिष्ट व्यक्तित्वहरू हुनुहुन्थ्यो, नेपाली चलचित्र जगतका कलाकार क्षेत्रका सम्पूर्ण हुनुहुन्थ्यो, उहाँहरूको अगाडि गर्न पाउँदा इनास सधैँ गर्वित छ र म पनि गर्वित छु सधैँ नै. तर अब
भन्नुपर्दाखेरि कस्तो भने हामी इनास आज सातौँ वर्षमा चलिरहेको छ होइन हाम्रो यो छैटौँ इनास अवार्ड हो सातौँ वर्षमा छ यो इनास स्थापना कालदेखि अहिलेसम्म गर्दाखेरि यस्तो इभेन्टहरू हामीले गर्दै नै आएका छौँ र मैले त्यहाँ गरिरहँदाखेरि मैले आफूलाई पदियो भन्दा पनि मेरो एउटा यो दायित्व हो म यो संस्थाको एउटा महारथी हुँ यसलाई मैले लिएर चाहिँ दौडिनुपर्छ यो हामी सबै मिलेर गर्ने हो सबै मिलेर टिमवर्कले गर्नुपर्छ मैले मात्र होइन र त्यहाँनिर बोलिरहँदा पहिलो दिन र दोस्रो दिनमा मैले उच्चारण गरिराखेको त्यहाँ जुन वाचन गरिराखेको बेलामा र इनासका सबै साथीहरूले र मभन्दा अगाडिको हाम्रो संस्थापक अध्यक्ष हुनुहुन्छ पुष्प बरवाल उहाँ मलाई म उहाँलाई अति नै आदर गर्छु उहाँ हाम्रो इनासको अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज जो चाहिँ हामी इनास भनेर यसलाई बोलाउँछौँ सर्टफर्ममा उहाँले यहाँसम्म ल्याइपुर्याउनु भएकोलाई अब मैले पनि केही गर्नुपर्छ उहाँलाई साथ दिनुपर्छ र हाम्रो सबै टिमलाई अगाडि लिएर जानुपर्छ र इनासलाई अझै माथि उठाउनुपर्छ र नेपाली फिल्म अथवा नेपाली चलचित्र जगत अथवा नेपाली कला संस्कृति यस भाषा सबैलाई चाहिँ विश्व सामु चिनाउँदै यसको सम्बोधन र प्रबोधन गर्नुपर्छ भन्ने मलाई लाग्यो त्यति बेला हजुर ओके र यता मणिसरलाई पनि सोचिहाल्यौँ अघि कुरा गर्ने क्रममा चाहिँ संयोजक पनि तपाईँ आफै हुनुहुन्थ्यो अवार्ड फङ्सनको भनेर कुरा चलेको थियो को को उपस्थित हुनुहुन्थ्यो हाम्रो दर्शकहरूलाई पनि केही क्युरियोसिटी त होला पगे पनि को को जानुभएको थियो को कोले नाच्नु भयो को कोले गाउनु भयो धेरै प्रोग्राम पनि छुटाउनु भएको छ हेर्नलाई छुटाउनु भएको छ होला उहाँहरूको लागि चाहिँ थोरै इन्फर्मेटिभ कुराहरू चाहिँ अब योपल्ट हामीले अघि पनि भन्यौँ सङ्गीतकारलाई हामीले लाइफ टाइम एडजस्टमेन्ट दियौँ रन्जित अजमेर अनि अब राजेश हमाल हाम्रो पुरानो चलचित्र विकास बोर्डका अध्यक्ष हाम्रो केशव भट्टराई चलचित्र कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्का अब हाम्रो निर शाहज्यू होइन अब एकदमै वरिष्ठ हाम्रो प्यारेन्ट्स अनि त्यसपछि अब मीरा राणाज्यू लेजेन्ड सिङ्गर हाम्रो नेपालको आशा भोसले लता मङ्गेशकर जे भने पनि उहाँ नै हो त्यसपछि कोमल ओलीज्यू सभासद पनि हुनुहुन्छ अनि त्यसपछि चैत्य देवी उहाँ चाहिँ रङ्गीन चलचित्रको पहिलो नायिका है उहाँ पनि उपस्थित हुनुभयो अनि त्यसपछि के अरे हाम्रो अन्य अब कलाकारहरू सबिन शाक्य निर्देशक देव कुमार श्रेष्ठ थुप्रै थुप्रै कलाकार अनि यो हाम्रो स्वस्तिमा खड्का अहिलेको एकदमै राम्रो एक्ट्रेस होइन त्यही त उहाँ पनि अब उहाँहरूको उपस्थिति प्रियङ्काको चाहिँ डान्स होइन अनि यस कुमार के भन्थ्यो उहाँ भयो अब हाम्रो कविराज कहतराजको निर्देशन करिब करिब अब दुई तिनवटा जेनेरेसनको कलाकारहरूको सम्मिश्रण त्यहाँ उपस्थित थियो होइन अब मुरलीधर अब एकदमै लेजेन्ड हाम्रो एक्टर सिङ्गर हुनुहुन्छ अन्त यसरी यो दुई तिन पुस्तादेखि नयाँसम्मको एउटा सम्मिश्रण त्यहाँ उपस्थित थियो अनि त्यसले पनि हामीले गरेको काम सार्थक हजुर र दसैँ पछाडि हाम्रो कलाकारहरू सबैजना मिलेर अर्को दसैँ मनाउनु भयो भन्दा फरक परेन ओके हुन्छ हामी कुराकानी चाहिँ अझै जोड्नेछौँ फेरि हाम्रो दर्शकलाई पनि म्युजिकल अलिकति इन्टरटेनमेन्ट चाहिँ चाहिन्छ जस्तो लाग्छ सो गीततर्फ लाग्छौँ है त ओके दर्शकवृन्द र कुराकानी गर्ने क्रममा चाहिँ फेरि पनि हामी गीततर्फ जान चाहन्छौँ र अब चाहिँ मैले गीत प्रस्तुत गर्नुभन्दा अगाडि थोरै व्याख्या गर्न चाहेँ गीतको बारेमा अब चाहिँ भर्खरै मात्र हाम्रो अध्यक्ष हुनुभएको नवनिर्वाचित अध्यक्ष हुनुभएको हाम्रो कमला दाहालज्यूको चाहिँ यो मिठो गीत रहेको छ पगे पनि कस्तो नाच्नु भएको छ कस्तो अब अभिनय गर्नुभएको छ तपाईँले हेर्न पाउने मौका यो चाहिँ तपाईँहरूको लागि सुनौलो अवसर हो भन्न चाहन्छु र अबको लागि चाहिँ गीत तपाईँहरूलाई छोड्दै पके पनि हामी फर्केर आउने नै छौँ फेरि पनि स्वागत छ यो मिठो गीतपछि र पगे पनि तपाईँले हेरि नै हाल्नुभयो हाम्रो कमला दाहालले अभिनय गर्नुभएको चलचित्रको गीत र पगे पनि उहाँलाई पनि देख्नुभयो होला अलिकति क्वालिटी हामीले राम्रो दिन नसके पनि उहाँले हुन्छ नि हामीलाई दिनुभएको सम्झना उहाँले दिनुभएको माया पहिलाको यो चलचित्र यो अभिनय चाहिँ हामीले पगे पनि हेर्न पायौँ यो छोटो मिठो गीतमा र फेरि पनि कुराकानीलाई कन्टिन्युटी दिनुपर्छ हामीले र पके पनि मैले अघि नै हाम्रो गेस्टहरूको बारेमा भनिसकेको छु र आज मनिष कुमार श्रेष्ठज्यू र हाम्रो कमला दाहालज्यूसँग चाहिँ म कुराकानी गरिरहेको छु जो चाहिँ इनासँग आबद्ध रहनु भएको छ र पके पनि उहाँहरू दुवैजनालाई फेरि पनि स्वागत गर्न चाहेँ फेरि पनि स्वागत छ दुवैजनालाई धन्यवाद हजुर इनास इनास त धेरै भन्यौँ हामीले होइन अब इनासको बारेमा थोरै जानकारी पाउनु हाम्रो दर्शकहरू पनि अलिकति के रहेछ त भन्ने त्यो हुन्छ नि
मनमा जिज्ञासा लिएर बस्नु भएको होला. सो हाम्रो कमलाजीलाई सोधिहालौँ, इनास भनेको चाहिँ के हो तपाईँको विचारमा? इनास भनेको फुल फर्ममा भन्नुपर्दाखेरि इनास इन्टरनेसनल नेप्लिस आर्टिस्ट सोसाइटी, यस, अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज, यसलाई चाहिँ हामी सर्ट फर्ममा इनास भन्छौँ. हजुर. र यो इनास चाहिँ हामीले धेरै छलफल र सल्लाह धेरै कलाकारहरूसँग, धेरै विशिष्ट व्यक्तित्वहरूसँग, धेरै ठुलो जमघटमा सरसल्लाह गरेर अब चाहिँ केही गर्नुपर्छ नेपाली कला संस्कृति जोगाउन. किनभने हाम्रो हामी विदेशमा छौँ, हामी पहिलो जेनेरेसन छौँ विदेशमा, र पहिलो जेनेरेसन त हामीलाई त थाहा छ, हामी यहाँ जन्मेर हुर्केर गएका छौँ, त्यो हामीसँग नेपालको सिँगै माया लिएर गएका छौँ. तर अब हाम्रा सेकेन्ड जेनेरेसनहरूलाई हामीले के गर्न सक्छौँ, के दिन सक्छौँ त, कि हामी यत्तिकै चुप लागेर बस्ने त भन्ने पीडाले छटपटिएका हामी जुन कलालाई माया गर्ने मान्छेहरू र कलाकारहरू जो थियौँ, र सबै साथीहरू र कलाकारहरूका सरसल्लाह बावजुद यही उद्देश्यका अगाडि हामीले सोच्यौँ र केही गर्नुपर्छ भन्दा होइन हामी अगाडि सरौँ भनेर 2012 26 अगस्तको दिन पोल्यान्डको वार्सौ सहरमा धेरै कलाकारहरू र विशिष्ट व्यक्तित्वज्यूहरूको ठुलो जमघटमा हामीले यो इनासलाई समुद्घाटन गरेका थियौँ. र त्यहाँदेखि आजसम्म यहाँ आइपुग्दा अघि पनि मैले भनेको थिएँ कि 7औं वर्षमा हामी छौँ, 7औं वर्षमा अब हिँड्दैछ भनौँ न, भर्खर बच्चा जन्मेर कति 6 वर्ष हुनुभयो, अब 7 वर्षमा लाग्दैनन्छ, 7 वर्षमा अहिले हिँडिरहेका छौँ. त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि हामीले धेरै नै ऐतिहासिक कामहरू गरिसकेका छौँ. नेपाली कला संस्कृति र नेपाली कलालाई जगेर्ना गर्न र विश्व सामु परिचित गराउनका लागि ऐतिहासिक कार्यहरू गर्दै आउँदाखेरि आज यहाँ नेपालमा पहिला हामीले भन्नुपर्छ सुरुवातमा गाह्रो भएको थियो हामीलाई. 2012 उद्घाटन यो समुद्घाटन भयो र 13 अप्रिल 13-14 तारिकमा हामीले जर्मनीको हामबर्गमा गर्ने अवसर प्राप्त गरेका थियौँ, र हाम्रो 2 र 14 फेरि हल्यान्डमा गरेका थियौँ, त्यो पनि 14 अप्रिल थियो. अनि फेरि आएर हामीले अहिले यता नेपालमै गऱ्यौँ, अनि फेरि अर्कोचोटि फेरि हामीले सिक्किममा गर्ने यो एउटा शुभ अवसर प्राप्त भयो हामीलाई. त्यहाँ चाहिँ हाम्रो पवन चामलिङज्यूले चाहिँ धेरै हाम्रो नेपाली कलाकारहरूलाई अति नै सम्मानका साथ वेलकम गर्नुभएको थियो, साथ दिनुभएको थियो. त्यस्तो खालको अवसर सायदै पाउँछौँ या पाउँदैनौँ. जस तपाईँले चाहिँ कलाकारहरू सबैजनालाई चाहिँ सम्मान गर्नुभएको छ, अनि साथसाथै हाम्रो नेपाली कल्चर, हाम्रो नेपाली मुभीलाई चाहिँ बाहिर पनि पठाउँ, हाम्रो प्रोडक्टलाई चाहिँ बाहिर पनि प्रचार प्रसारमा लगौँ, प्रमोसनमा लगौँ भन्ने चाहिँ तपाईँहरू इनासको सबैको एउटा थिम उद्देश्य भन्दा नि फरक पर्दैन. त्यसैले हामीले 2013 पहिलो नेपाली फिल्म अवार्ड जो कि युरोपमा अहिलेसम्म भएकै थिएन, पहिलो इनासले गरेको छ. हजुर. मनिष सरबाट नि थोरै कुरा जानिहालौँ न त, जस्तो इनासले उहाँले भनिसक्नु भएको छ धेरै कुरा, जस्तो नेपाली मुभीलाई प्रमोसन गर्न, इन्टरनेसनली चाहिँ प्रमोसन गर्नको लागि यो इनासको स्थापना भयो भनेर भन्नुभएको छ, यसलाई चाहिँ व्याख्या गर्नुहोस् न. होइन, स्पेसली यो फिल्म एउटा विधा मात्र हो. इनासले इनासको एउटा साहित्य प्रवर्धन समिति छ, इनासको सङ्गीत प्रवर्धन समिति छ, इनासको चाहिँ यो अब नृत्यको पनि छ र चलचित्र पनि एउटा विधा मात्रै हो. जस्तै हाम्रो युरोपमा युरोप स्तरीय नृत्य र म्युजिक गायनको कम्पिटिसन हुन्छ अहिले, त्यो हामीले 7औंसम्मको सम्पन्न गरिसकेका छौँ. युरोपको प्रत्येक पल्ट फरक देशमा हुन्छ, योभन्दा अगाडि हाम्रो बेल्जियम, त्योभन्दा अगाडि लन्डन भएको थियो. त्यसरी चाहिँ त्यहाँको जेनेरेसनहरूलाई सबभन्दा छिटो तान्ने केले भन्दाखेरि सङ्गीत र नृत्य नै हो. यो त बच्चाहरूले युट्युब हेरी हेरी पनि सिक्छ. हामीले उनीहरूलाई कमसेकम जुनसुकै मिडिया, अब टेलिभिजन त सशक्त मिडिया हो, त्यसमा हेरेरै भए पनि उनीहरूले सिकोस् तर नेपाली सिकोस्, तिनीहरूले म्युजिक सुनोस् तर नेपाली सुनोस्, गीत गाओस् तर नेपाली गाओस्, होइन, त्यो एउटा सानो पुस गर्ने पनि इनासको काम हो. र त्यसै गरेर साहित्यको पनि हामीले अब परदेशीका थुप्रै साहित्यकारहरू छन्, उहाँहरूको हामीले कवि गोष्ठीहरू गर्छौँ, यस्तो खालको कामहरू साहित्य प्रवर्धनले गरिरहेको हुन्छ. र चलचित्र पनि त्यही अनुसारको चलचित्र विधा मात्रै, मैले अघि पनि भने त्यही अनुसारको सबभन्दा देखिने चाहिँ एउटा
प्रविधि र विधा भएको हुनाले फिल्म चाहिँ हाइलाइट हुन्छ तर के भन्दाखेरि इनासको मूल उद्देश्य भनेको त नेपाली कला संस्कृति भाषालाई हाम्रो आउने जेनेरेसनमा ट्रान्सफर गर्ने कि हाम्रो जेनेरेसनले त जानेको छ तर एकदमै अप्ठ्यारो स्थितिमा परदेशमा छ त्यसलाई सहज रूपमा उनीहरूलाई सेल्फ मोटिभेट कसरी गर्ने उनीहरूलाई गर गर भन्यो भने गर्दैन त्यसलाई चाहिँ अलिकति कम्पिटिसनको बाटो अलिकति अवार्डको बाटो अनि त्यो त्यो चाहिँ हामीले क्रिएट गरेर त्यसो गर्ने अब त्यो सँगसँगै हामीले अर्को के भन्दाखेरि कलाकारहरूलाई सेभ गर्ने जस्तै अमेरिकामा हाम्रो इनासले इमिडिएटली हाम्रो गायक के हाम्रो ओम विक्रम विष्टज्यू इमिडिएटली प्रोग्राम गरेर किडनी फेर्नलाई अब 11,000-12,000 होइन इमिडिएटली गरिदियो अहिले फेरि अहिले एकजना बहिनीको दुइटा हात नभएकोलाई $30,000 कतिको चाहिँ अब त्यो ट्रान्सप्लान्ट गर्ने काममा हाम्रो इनास त्यहाँ लागिरहेको छ त्यसै गरेर मिडल इस्टको कुराहरू गऱ्यो भने अब दुबई कतारतिर त्यहाँ चाहिँ एकदम प्रेग्नेन्ट भएर अल्पत्र परेको चेलीबेटीलाई चाहिँ रेस्क्यु गर्ने काम गरेको छ अनि त्यो भिसाहरू विभिन्न प्रब्लम भएर बाटोमा सुतेर हिँडेका प्यासा भोकाहरूलाई खाना खुवाउने त्यहाँदेखि लिएर पनि सोसियलाइज हुने जस्तै त्यहाँबाट चाहिँ अब सधैँको लागि देश छोडेर जानेलाई एकदम एप्रिसिएट गरेर माया गरेर बिदाई गर्ने होइन त्यो किसिमको एउटा सोसियल चाहिँ सपोर्ट गर्ने कामहरू पनि इनासले भनेपछि कल्चरली पनि अगाडि बढ्नु भएको छ सोसियली पनि सोसियल वर्क गर्नलाई पनि तपाईँहरू अगाडि बढिराख्नु भएको छ भनेपछि इनास भनेर चाहिँ मुभी मात्र होइन यसले कल्चर यसले जो पनि दुःख पीडामा हुनुहुन्छ उहाँहरूलाई पनि हेल्प गरिरहेको छ इन अन अ वे भन्नुपर्छ जस्तै अब यो भूकम्प हुँदाखेरि हामीले पुरा तिन ट्रक जति सामान हामीले ल्याएर यहाँ जुन भूकम्प महाभूकम्प भयो हामी आफै आएर सबै ठाउँमा एउटा नेटवर्क हो यो नेटवर्क अटोमेटिकली एकदम त्यो सद्भाव र सहकार्यले अगाडि बढेको छ कि किनकि हाम्रो कुनै पनि स्वार्थ नभएको हुनाले र हामीले कुनै पनि फाइनेन्सियल बााउन्ड्रीहरू पनि अहिले बनाएको छैन कि एउटा यहाँ खुल्दाखेरि राम्रो काम मात्र गर्नु पऱ्यो र त्यसलाई अनुमोदन गर्छौँ हाम्रो केन्द्रले चाहिँ हामी कुनै फाइनेन्सियल कुराहरूमा चाहिँ डिल हुँदैन हाम्रो अहिलेसम्म त्यसले गर्दाखेरि के भने स्वतस्फूर्त यसको स्पिडहरू एकदम बढेको चाहिँ हामीले अनुभव गरेको छौँ तर अब अलिकति कन्ट्रोल हुन गाह्रो भयो अब चाहिँ अलिकति संगठनात्मक संरचनालाई चाहिँ टाइट गर्नुपर्छ कि भनेर अहिले अबको कार्यकालमा उहाँको कार्यकालमा यो दुई तिनवटा फन्डिङ सम्बन्धी फन्ड रेज र संगठनात्मक संरचनालाई अलि बढी अनुशासित गर्नुपर्ने भएको छ फैलियो धेरै फेरि धेरैको आँखा लाग्न थाल्यो अनि आँखा लाग्न थालेपछि ओके इनासको बारेमा यति धेरै कुरा जानिसकेपछि मलाई अझै धेरै इनासकै बारेमा जान्न मन लाग्यो हाम्रो कमलाजीसँग चाहिँ सोधिहालेँ मैले हाम्रो कतिजना हुनुहुन्छ सदस्यहरू जस्तो कतिजनाको व्यक्ति मिलेर कतिजना मिलेर चाहिँ यो इनास बनेको थोरै जानकारी पाउनु सुरुमा हजुर सुरुदेखि अहिलेसम्म अहिले त अब धेरै नै छौँ होइन सुरुमा त हामी थोरै नै भनौँ न स्टार्टिङ फेजदेखि तपाईँ नै हुनुहुन्छ स्थापना कालदेखि नै छु म म अब हामी मैले नामै लिँदाखेरि अहिले नाम छुट्न जान सक्छ होइन हाम्रो पुष्प बरवाल मैले संस्थापक अध्यक्ष भनिहालेँ उहाँ हुनुहुन्छ मित्रलाल पार्दै हुनुहुन्छ हाम्रो मनिष श्रेष्ठ अहिले पनि महासचिव उहाँ ग्लोबल महासचिव हुनुहुन्छ उहाँ हुनुहुन्छ हाम्रो राधे छेत्रीजी हुनुहुन्छ साबु गदाल कार्की हुनुहुन्छ यता आरसीजी हुनुहुन्छ आरसी थापा हजुर रामचन्द्र काफ्ले रामचन्द्र थापा अर्जुन काफ्ले यस्तै लगायत अन्य थुप्रैजना हामी छौँ सबैजना थियौँ सुरुमा हामीले त्यस्तै अलिकतिबाट सुरु गरेका हौँ र अहिले आएर अब कति छौँ भनेर सोधिरहनु भयो भने हामी 72 देश पुरा एपिसोडै पुग्छ होला अब यो गरेर नसकिने भइसकेको छ यति ब्राइट भएको छ अघि भर्खरै हाम्रो महासचिवज्यूले भनिहाल्नु भयो हामी यति ब्राइट भइसकेका छौँ अब फैलिने क्रम धेरै नै फैलिएका छौँ यो क्रम अझै जारी नै छ तर पनि अझै अब यो फैलिएकोलाई अब स्ट्रङ बलियो बनाउनु छ हामीले भनेपछि पोजिटिभ वे चाहिँ देखाउनु पर्नेछ यत्रो ठुलो यो एकतालाई चाहिँ अलिकति पोजिटिभ वेमा चाहिँ सबैमा लिएर आउनु छ ओके फेरि पनि गीतर्फ जानुपर्छ होला मलाई यो कुरालाई चाहिँ यहीँ रोक्नु मन थिएन तर हाम्रो दर्शकलाई पनि केही न केही कुरा चाहिँ अब केही न केही रमाइलो दिनु नै पर्छ जस्तो लाग्छ सो अब चाहिँ गीतर्फ लागौँ है त
ओके दर्शकवृन्द, कुराकानी जारी नै छ, पके पनि हामी फर्केर आउनेछौँ र अबको लागि भने चाहिँ यो फाइनल म्युजिकल ब्रेक तपाईँहरूको लागि, त्यसपछि फर्केर आएर हाम्रो गेस्टको कुराकानी तपाईँहरू माझ प्रस्तुत गर्ने. फेरि पनि स्वागत छ आजको हाम्रो फाइनल म्युजिकल ब्रेक पछाडि. यस तपाईँहरू हेर्दै हुनुहुन्छ रमाइलो एसडी, रमाइलो एसडीमा चाहिँ मगमग चाउचाउ प्रेजेन्स रमाइलो म्युजिक गीत भइरहेछ र यस हामीसँग गेस्ट हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म फटाफट हाम्रो सोमा फेरि पनि स्वागत गर्न चाहन्छु किनभने हामीसँग समय एकदमै कम छ. सो एकदमै हाम्रो फाइनल स्वागत गर्न चाहन्छु तपाईँ दुवैजनालाई. ओके सर, मैले अघि पनि भनिसकेको छु एकदमै कम समय छ भनेर, तर समयलाई पनि हामीले कुर् हुन्छ नि, समयले कुर्दैन, त्यही भएर समयको चाहिँ अलिकति एड गर्नुपर्छ जस्तो लाग्छ. सो अलिकति स्ट्रक्चरको बारेमा भन्दैन इनासको. इनासको अब जन्मको विषयमा त हाम्रो अध्यक्षज्यूले बताइसक्नु भएको छ, त्यसमा एक दुईजनाको नाम छुटेको म भन्न चाहन्छु. पुष्प थापा, शेखर खड्का, उहाँहरू एकदम माया गर्ने मान्छेहरू हुनुहुन्छ. सोफिया महर्जन कार्की एकदमै स्ट्रङ भोज हाम्रो है. अनि अर्को कुरा अब यसको स्ट्रक्चर चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि, सबभन्दा पहिला चाहिँ हाम्रो प्याट्रोनहरू संरक्षक छ, जसमा अहिले निर शाह हुनुहुन्छ, हाम्रो के अरे मेरा राणाजी हुनुहुन्छ, उहाँहरू चाहिँ प्याट्रोनमा. प्याट्रोन पछि हाम्रो चाहिँ के भन्दाखेरि त्यो कार्य समिति छ. कार्य समिति पछि आएर टास्क फोर्स भन्छौँ हामीले, काम गर्ने एउटा चाहिँ एउटा एउटा टास्क बोकेको लिएर आउँछ. अनि त्यसमा चाहिँ चारवटा डिभिजन आउँछ, जसमा चाहिँ यो अघि नै भने चलचित्र प्रवर्धन समिति, सङ्गीत प्रवर्धन समिति, साहित्य प्रवर्धन समिति, यो के अरे गायन प्रवर्धन समिति भनेर. अनि त्यसपछि तल आइसकेपछि हाम्रो महादेशस्तरीय कोअर्डिनेटरहरू हुन्छ. यी एक्टिभिटिजहरूलाई एकदमै आउटपुट दिनलाई चाहिँ एसिया, युरोप, अफ्रिका, अमेरिका होइन, त्यसरी एउटा लेयर त्यो भन्छ. त्यसपछि तल आएपछि रिजनल कमिटी, नेसनल कमिटी भन्छौँ हामी, राष्ट्रिय इनासको एउटा आफ्नो बडी हुन्छ. राष्ट्रपछि स्टेट हुन्छ, जस्तै अमेरिका छ, अमेरिकामा अहिले स्टेट स्टेटमा भइरहेको छ हाम्रो. अस्ट्रेलियामा ओसियाना भन्छ, अस्ट्रेलियाको सिडनीमा, अर्को अर्को ठाउँमा सबैतिर त्यो स्ट्रक्चर बनिरहेछ. अब मिडल इस्टमा गएपछि दुबई, कतार, यता यता भनेर अब हङकङसम्म पुगेका छौँ, जापान पुग्न सकेका छैन, त्यतातिर त्यो भइरहेछ. अनि अब युकेतिर आइसकेपछि युके वेल्स, यो युके भने चाहिँ के अरे इङ्ल्यान्ड, वेल्स, स्कटल्यान्ड सबै हुन्छ, त्यहाँ पनि त्यसरी डेभलप भइरहेको छ. यो चाहिँ यसरी हाम्रो नेटवर्क चाहिँ सञ्जाल चाहिँ फैलिएको छ, त्यो अनुसारको अहिले अब स्पिडमा गइरहेछ है. अहिले अहिलेको स्ट्रक्चर चाहिँ यो छ. र 19 जनाको अहिले कार्य समिति छ, हामीले महादेशीय कोअर्डिनेटरसम्म चाहिँ सेलेक्ट भएको छ अस्तिकोमा. अब आउने मिटिङमा चाहिँ सह कोअर्डिनेटरहरू छानिने क्रममा छ. हजुर, र तपाईँले भनिराख्दाखेरि एकदमै हुन्छ नि, ठुलो सञ्जालमा चाहिँ छ नेटवर्किङ चाहिँ, एकदमै टाढा टाढासम्म विभिन्न देशमा पुगेको छ. यसले चाहिँ हाम्रो नेपाली कला क्षेत्रको चाहिँ एकदमै विकास गरोस् पछिसम्म पनि होइन. त्यहाँका मान्छेले नि थाहा पाउँ, हाम्रा त्यहाँ रहेका पुस्ताहरूले पनि हाम्रा कला संस्कृति चाहिँ नबिर्सिन्, त्यही नै भन्न चाहन्छु. र छोटै हामी एकदमै सिरियस टक मात्र भयो जस्तो लाग्यो है आज, थोरै अलिकति रमाइलो नि कुराकानी गरौँ न है. दुवैजना मुभीसँग रिलेटेड हुनुहुन्छ, तपाईँले पनि मुभी गर्नुभएको छ, उहाँको त भर्खर हामीले गीत पनि हेरिसकेका छौँ, नाच हेरिसकेका छौँ, अभिनय हेरिसकेका छौँ. सो थोरै प्यासनको बारेमा कुराकानी गर्नु, जस्तै हाम्रो कमलाजीलाई कहिले पनि लागेन जर्मन गएपछि फर्केर आएर म अभिनय गर्छु मुभीमा भनेर. त्यो सोध्नुभयो भने त अहिले पनि कमला छैन. हजुर, दुख छ सबै. हजुर, जतिखेर पनि लाग्यो, हरेक पल लाग्यो. अहिले नै कुदेर आउँ र यतै बसिहालौँ आफ्नो देश भन्ने लाग्यो. हरेक पल मिस भइराखेको महसुस अहिलेसम्म भइरहेको छ. हजुर, के छ त आगामी दिनमा कमलाजीलाई मुभीमा देख्न पाउँछन् कि पाउँदैनन् हाम्रो दर्शकहरूले? मेरो भनौँ न अब यो भित्रको चाहना नै हो कला संस्कृतिलाई जगेर्ना गर्नु. त्यही कमी भएकाले गर्दा होला सायद इनास जन्माउन हामी सफल भएका हौँ. त्यसैले गर्दा त्यो नदेख्ने त कुरा आउँदैन होला, त्यो बिना बाँच्न पनि सकिँदैन होला. हजुर, हामीले छोटो मिठो रूपमा चाहिँ पाइसकेका छौँ उहाँको एन्सर. आगामी दिनमा चाहिँ देख्न पाउनेछौँ हामीले पक्कै पनि कमलाजीलाई स्क्रिनमा. ओके, मनिषीको चाहिँ के छ? मनिषीलाई चाहिँ कहिले पनि अब हिरो भनेर त खेलिसकेँ भनेर भन्नुभयो. मैले मुभीहरू पनि तपाईँले भन्नुभएपछि पक्कै पनि आज गएर चाहिँ हेर्ने नै छु. के छ अब आगामी दिनमा चाहिँ आउने विचारमा हुनुहुन्छ हुनुहुन्न? अब समयले र आफ्नो फिजिकल स्ट्रक्चरले जे डिमान्ड गर्छ नि सुहाउने. अब म एकदम टिनेजर हिरो बन्छु भनेर भएन, हामी चाहिँ अब अङ्कल हिरो हजुर भाइ टाइपको. के छ प्यासन चाहिँ, के छ मनिषीको? होइन, अहिले मेरो पछिल्लो क्रममा चाहिँ डिरेक्सन नै हो. मैले चाहिँ
बडो इन्ट्रेस्टिङ तरिकाले नेपालमा डिरेक्सनको प्लेटफर्म छोडेर गएको हल्का सुनाइहाल्छु। मदन कृष्ण हरिवंश तपाईँहरूलाई थाहा छ, म एकदमै उमेरले अब आजभन्दा 25 वर्ष अगाडिको कुरा गर्दैछु, म एकदम यङ भएको बेलामा त्यतिखेर चाहिँ मैले स्क्रिप्ट लेखेको थिएँ एउटा चन्डालिका भन्ने, त्यो स्क्रिप्टमा चाहिँ अब मदन कृष्ण हरिवंश इमेजिङको रोल लेखेँ मैले र उहाँहरूलाई खेलाउँछु भन्दै सबैले खेली उडाए क्या, को तिमी मनी श्रेष्ठ चिन्छ कसैले मदन कृष्ण हरिवंशलाई डाइरेक्सन गर्ने भनेर मैले उडाएँ। अन्तिको धेरै ल ठिकै छ अब हो म कसले चिन्छ मलाई गएर सोधेँ, सपनामा पनि त्यही क्यारेक्टर फेरि मदन कृष्ण हरिवंश नै बनाएर आयो कि, अनि त्यो चाहिँ हाम्रो सुरेश श्रेष्ठ र सनमजीले खेल्ने भनेर मैले डिसाइड गरिसकेँ, अनि त्यसपछि हुँदै भएन भनेर एकदम गएर सिधै चिन्नु नजान्नु हरिवंश दाई कहाँ गएर सिधै दाइ तपाईँ उध्रिनुहोस् भने एउटा यस्तो यस्तो स्टोरी छ, यस्तो यस्तो कथा हो, पात्र यो हो, तपाईँले खेल्ने हो, पैसा छैन, नि शुल्क गर्नुपर्छ, डाइरेक्ट गर्नु हो सिधै गर्नुपर्छ, डाइरेक्टर मै हो भनेपछि अनि कहिले हेर भाउ यो सिधै गर्ने काम भनेको गर्दा गर्दा धर्मराज कहाँ सुनको अक्षरले लेख्दा लेख्दा लेख्ने ठाउँ नभएर मेटाउनु पर्ने भयो मन्दाले भन्नु मेटाएर भए पनि खेल्नु पर्यो नि। त्यतिखेर उहाँहरूको हङकङमा प्रोग्राम थियो अनि म हङकङ गएर चाहिँ फर्केपछि तिमीलाई डिसिजन दिन्छु स्क्रिप्ट छोडेर जाऊ भने छोडिसकेपछि हङकङबाट आएपछि लम्बानिस तिम्रो फिल्म खेल्ने जीवनको यति अब ठुलो त्यो भगवान्ले मलाई पुरै आशीर्वाद दिएछ, चिन्नै नचिन्ने को अब एउटा भर्खरको ठिटो मान्छे त्यो पिक्चर मेरो लास्ट पिक्चर हो नेपालको लागि, चन्डालिका भन्ने बौद्ध कथाको जातकमा बनाएको, तर त्यो पिक्चर अहिलेसम्म पनि च्यारिटी मात्रै हुन्छ, त्यसले च्यारिटी फन्ड गरेर विभिन्न बिहारहरूलाई सो गरेर मैले बेलायतमा त्यो फिल्म सो गर्छु भन्दा अनाजसम्म पाएको छैन, तर के भन्दाखेरि अब टेक्नोलोजीले अहिले एकदम फड्को मारिसकेको छ, त्यतिखेर हाम्रो एनालग सिस्टमको टाइममा हामीले बनाएको फिल्म हो अनि त्यस त्यो भएको कारणले ब्याक टु म डिरेक्सनमा आउने इच्छा छ, म मेरो छोरासँग पनि सिक्दैछु नयाँ टेक्नोलोजीहरू, अब स्क्रिप्ट भनेको त पुरानो हुँदैन, लेख्ने कुरा यस्तै हो अनि खेल्ने कुरा चाहिँ तृष्णा मेटाउँदैछु, अब मेरो आउने कमिङ सुन पिक्चरमा एउटा वर्ल्ड वाइज रिलिजमा तुयुमती भन्ने छ, नेपाल भाषा र नेपालीमा छ, अनि त्यसपछि अहिले भर्खरै एउटा सिद्ध्याएको फिल्म सनम बैराको कैदीको पत्र भन्ने इङ्ल्यान्डमा र स्कटल्यान्डमा सुटिङ भएको छ, त्यो चाहिँ अहिले पोस्ट प्रडक्सनमा छ र अब नयाँ साइन गरेछु एउटा पिक्चर, त्यो नाम चाहिँ अहिले भनि नहालौँ होला, त्यो पनि म मदन कृष्ण श्रेष्ठ, राजा राम पौडेल, धीरेन साके, सम्भवत शिव श्रेष्ठ, हाम्रो अग्रज र म, अनि मभन्दा अगाडिको जेनेरेसनलाई एउटा सम्मिश्रणमा एउटा मुभी 2020 आउँछ होला मेरो। हजुर, र एकदमै हामी पनि एक्साइटेड छौँ, तपाईँको एक्साइटमेन्ट हामीले फेसमा पनि देखिसकेका छौँ, पक्कै पनि हामीले आशा गरिरहेका छौँ तपाईँबाट त्यो निर्देशकीय जुन पनि तपाईँले हामी माझ प्रस्तुत गर्नुभयो त्यो भाव, त्यो निर्देशकीय क्यापेसिटी लिएर चाहिँ छिट्टै फर्किनुहोस् नेपाल, हामी तपाईँलाई वेलकम गर्न एकदमै रेडी छौँ। र हामी चाहिँ अन्त्यतिर आइसकेका छौँ हाम्रो सोको, अब कुराकानीलाई जति लम्बायो त्यति लम्बिन्छ, सो अब नेक्स्ट एपिसोडमा त्यस्तो मौका मिल्यो भने पक्कै पनि तपाईँहरू दुवैजनाले यो हाम्रो यो सोफामा राखेर कुराकानी गर्नुहुन्छ। आजको लागि चाहिँ छुट्टिन चाहन्छौँ र जानुभन्दा अगाडि आफ्नो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, हाम्रो कमलाजी फर्स्टमा भन्नुहोस्, सेकेन्डमा मनिषी भन्नुहोस्, कमलाजी के भन्न चाहनुहुन्छ आफ्नो दर्शकलाई? सर्वप्रथम त के भन्छु भने यहाँहरू नेपाली नेपालमै रहन पाउनु भएको छ, त्यसको लागि तपाईँहरू भाग्यमानी हुनुहुन्छ, हामी नेपाली नै भएर पनि विदेशमा बस्नु परेको छ, त्यसमा दुःखी छौँ, दुःखी हुँदाहुँदै पनि एउटा कुरामा खुसी चाहिँ किन छौँ भने हामीले नेपाल बाहिर रहेर अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज माध्यमबाट नेपाली कला संस्कृति र भाषा साहित्यलाई चाहिँ जगेर्ना गर्नका लागि हामी एकजुट भएर हाम्रा साथीहरू सबैजना एकजुट भएर अगाडि बढिरहँदा यसरी नेपाली कला संस्कृतिको उत्थानका लागि र नेपाली कला संस्कृति र नेपाली फिल्मलाई पनि परिचित गराउनका लागि हामीले गरेका पहलहरूमा तपाईँहरूले दिनुभएको माया साथ हौसला प्रोत्साहन र मार्गनिर्देशन दिइराख्नु भएको छ र काहीँ कतै गर्दै जाँदाखेरि कहिले काहीँ एउटा सिक्ने क्रममा छौँ हामी, जहिले पनि भन्छ नि लर्निङ पोइन्ट भन्छ, त्यसमा छौँ हामीहरू, काहीँ कमी कमजोरी भएकोमा पनि यसलाई
औलाइदिनु होला र मार्ग निर्देशन पनि दिनु होला सिकाइदिनु होला किनभने हामीले पनि जन्मदै लिएर आएको होइनौँ सिक्दै जाँदैछौँ केही गरौँ भनेर अगाडि जमर्को गरेका छौँ यो हाम्रो हौसलालाई अझै बुलन्द बनाइदिनुहुन्छ र माया गर्नुहुन्छ भन्ने आशा राखेका छौँ सम्पूर्ण इनासको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट पनि र जो हुनुहुन्छ म विदेशमा रहनुभएका हाम्रा नेपाली प्यारेन्ट्सहरूलाई दाजुभाइ तथा दिदीबहिनीलाई के भन्न चाहन्छु भने आफ्नो बच्चाहरू जो जन्मिनु भएको छ अथवा यहाँबाट नेपालबाट लिएर जानुभएको छ उहाँहरूलाई एटलिस्ट अलिकति भए पनि घरमा आफ्नो भाषा केही नगरे पनि आफूले आफ्नो मातृभाषा बोलिदिनुहोस् बच्चाहरूसँग यो मेरो अनुरोध छ किनभने त्योबाट पनि धेरै बच्चाहरूले सिक्ने रहेछ मेरो पनि बच्चाहरू छ घरमा मैले पनि त्यसै गर्ने गरेको भएर मैले थाहा पाएर हजुरहरूलाई भनेको उनीहरूले अहिले मैले भन्दा पनि राम्रो नेपाली बोल्न सक्छन् त्यसमा म गर्वित छु र यति भन्दा भन्दै अब नेपालमा हुनुभएका जुन पनि नेपाली सरकारी ओहदामा अथवा चलचित्र विकाससँग सम्बन्धित कलाकारहरू र यहाँ आउनुभएका सबैले चाहिँ इनासले गरेका कार्यहरूमा साथ सहयोग दिनुहोला र हामीले गरेका पहलहरूलाई सराहनीय गरेर गोरेटाहरू बनाइदिनु होला सजिलोपन बनाइदिनु होला भन्न चाहन्छु र म भर्खरै अहिले अब हामी भनिरहँदा बाहिर हुँदा हामीलाई एनआरएन पनि भन्ने गर्नुहुन्छ हामी एनआरएन पनि हौँ भर्खरै एनआरएन सम्मेलन पनि भइराखेको छ हिजो आज र भोलि हुँदैछ त्यसको पनि सफलताको शुभकामना भन्न चाहन्छु जो विजयी हुनुहुन्छ जो उठ्नुभएको छ उहाँहरूलाई पनि हार्दिक बधाई भन्न चाहन्छु जो अहिलेसम्म त रिजल्ट त आएको छैन तर पनि सबैजनालाई हार्दिक बधाई समस्त एकै मुष्टमा भन्न चाहेँ मैले बधाई भन्न चाहन्छु र नेपाली कला संस्कृतिमा केही गर्न पाएकोमा नेपाली भएर जन्मिन पाएकोमा भगवान्लाई र मेरो जन्मदिने आमालाई हार्दिक धन्यवाद भन्न चाहन्छु धन्यवाद कमलाजी र तपाईँ पनि एकदमै छोटो मिठोमा भनिदिनु छोटो मिठोमा म यति नै भन्न चाहन्छु कि परिस्थितिले परिवेशले जो पनि विदेशिएका छन् उहाँहरूले एउटा आफ्नो चिन्तन भाषा संस्कृतिको लागि परेका छन् हामी जस्तो यहाँ आएर बोल्न पायौँ आज र तपाईँहरूले अघि कमलाजीले भनिसक्नु भएको छ हाम्रो कोसिसलाई मूल उर्वरा भूमि यही हो हामीले यहीँबाट टिप्ने हो त्यसैले हामीसँग हातेमालो गरिदिनुहोस् यही भन्न चाहन्छु र अन्तमा चाहिँ यहाँसम्म यहाँहरूले हेरिदिनु भयो हामीलाई सुनिदिनु भयो अनि रमाइलो टिभीको यो युनिट जैन कुवर हाम्रो प्रस्तुता सबैलाई म धन्यवाद भन्न चाहन्छु मेरो तर्फबाट पनि तपाईँहरू सबैलाई एकदमै धन्यवाद अनि तपाईँ यति मिठो गरेर सोध्नु भएको छ हजुर तपाईँहरू दुवैजना आइदिनु भयो अझै पनि कार्यव्यस्तता छ नि यो पछाडि पनि काममा बिजी हुनुहुन्छ तपाईँहरू दुवैजना तर पनि हामी माझ आइदिनु भयो हाम्रो एक घन्टाको समय प्रोभाइड गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै चाहिँ फेरि पनि भेट्ने बाचा गर्नेछौँ पक्कै पनि धेरै धेरै धन्यवाद वेल दर्शकवृन्द एकदमै रमाइलो कुराकानी रहेर छ अब चाहिँ हामीसँग समय एकदमै कम भएकोले म चाहिँ जान चाहन्छु र तपाईँहरू चाहिँ हेर्दै गर्नुहोस् रमाइलो आज चाहिँ अहिलेको लागि बाई टेक केयर